नमस्कार कार्यक्रम भक्ति दर्शन क्लिनिक मा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल हामी हरेक सोमबार बुधबारको दिन साँझ 5 बजे पछाडीको समयमा कार्यक्रममा उपस्थित हुने गर्दछौ प्रत्यक्ष र हामी चिकित्सकहरूसँग विशेषतः कुराकानी गर्ने गर्दछौ केही रोग समस्याहरूको बारेमा हामी चर्चा गरिरहेका हुन्छौ आजको कार्यक्रममा हामी आँखा नेत्रको विषयमा कुराकानी गर्दैछौ र यसका लागि हामीले आज निम्त्याएका छौँ स्टुडियोमा डाक्टर रबा थापा जो नेत्र रोग विशेषज्ञ हुनुहुन्छ भने नेत्रको पर्दा अर्थात् रेटिनाको विशेषज्ञ हुनुहुन्छ उहाँसँग हामी आज के हो त नेत्र रोग यसभित्र के समस्याहरू पर्छन् र यसका समाधानहरू के छन् र कति समस्याहरू समाधान हुन सक्छन् कि सक्दैनन् यस्तो विषयमा कुराकानी गर्दैछौँ स्वागत गरौँ डाक्टर साहबलाई स्वागत छ यहाँलाई नमस्ते डाक्टर साहब यहाँको निकै लामो अनुभवको साथमा एकजना वरिष्ठ नै भन्नुपर्छ नेत्र रोग विशेषज्ञ हुनुहुन्छ केलाई हामी नेत्र रोग भन्न सक्छौँ एउटा साधारण मानिसले नेत्र रोग भनेको कस्तो कस्तो समस्या रोग हो भन्ने बुझ्ने त हजुर धन्यवाद मनिताजी सर्वप्रथम त म आँखा जस्तो विषयलाई यहाँले जुन एउटा महत्त्व दिएर यस स्टुडियोमा आँखा रोग सम्बन्धी केही भन्ने मौका दिनुभयो त्यसको लागि मनिताजी लगायत यस माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जुन आँखा रोग भन्दाखेरि हामीले कस्तो भन्दाखेरि आँखा जुन छ आँखाको गेडा होइन आँखाको गेडा बाहेकको जुन ढकनी हुन्छ माथिल्लो ढकनी तलको ढकनी र त्योभित्र आँखाको गेडामा पनि विभिन्न खालको हाम्रो भनौँ विभिन्न लेयरहरूमा हामी वर्गीकरण गरेका हुन्छौँ जस्तै बाहिरी कालो देख्नुभयो भने बाहिरबाट त्यसलाई नानी भन्छौँ हामी होइन कर्निया त्यस्तै गरेर सेतो भाग हुन्छ कन्जङ्टाइभा त्यसभन्दा भित्र हाम्रो लेन्स भयो त्यसभन्दा भित्र हाम्रो भित्र र बाहिर विभिन्न खालको पानीहरू हुन्छ भित्री पानी बाहिरी पानी भन्छौँ हामी त्यस्तै गरेर भित्र हाम्रो चाहिँ रेटिना आँखाको भित्री लेयरमा हुन्छ जुन एकदम संवेदनशील पारदर्शी एउटा झिल्ली हुन्छ अत्यन्त संवेदनशील त्यसमा पनि विभिन्न खालको रोग हुन्छ त्यस्तै दृष्टि नसा जुन हाम्रो ब्रेनसँग जोडिएको हुन्छ यीमा विभिन्न खालका रोगहरू हुन्छन् यी सबै ओभरअल यी आँखा र यसको वरिपरि ढकनीमा देखिने जुन समस्याहरू हुन्छन् त्यसलाई हामीले साधारणतया आँखा रोग भनेर भन्ने गर्दछौँ डाक्टर साहब साधारणतया हामीले कतिपय समस्याहरू जन्मजात हुन सक्छन् कतिपय समस्याहरू उमेर बढ्दै जाँदाखेरि देखिन सक्ने हुन्छन् मुख्यत हाम्रो कारण के रहन्छ आँखा रोग हुनुको पछाडि हजुर यो चाहिँ कस्तो छ भने हाम्रो अब ओभरअल हामीले हेऱ्यौँ भने हाम्रो अन्धोपनको विभिन्न अध्ययनले के देखाएको छ भने दुई तिहाई करिब 66% रोगहरू चाहिँ उपचार गरेर निको हुने खालका रोगहरू हुन्छन् त्यस्तै 16% जति चाहिँ बचाउन सकिने रोगै लाग्ने नदिने र बचाउन सकिने समयमै सचेत भयो भने र त्यस्तै 18-20% चाहिँ उपचार गर्न नसक्ने खालका रोगहरू पनि हुन्छन् आँखामा यो होइन कि आँखाको रोगहरू सबै हाम्रो उपचार सम्भव छ भन्ने पनि होइन मैले त्यसले अघि पनि भन्नुभयो अब यसमा चाहिँ कारणहरू के हुन्छ भन्दाखेरि सर्वप्रथम अब हामी भनौँ न बच्चा पेटमा हुँदादेखिकै कुरा गरौँ होइन एउटा कस्तो खालको कन्डिसन भने कन्सान्ग्विनिटी म्यारिज भन्छ नजिकको नातेदारहरूमा बिहा हुने त्यस्तो हुँदाखेरि विभिन्न खालको क्रोमोसोमल डिसअर्डरले गर्दाखेरि जन्मजातै बच्चाहरूमा चाहिँ आँखाको डिफेक्टहरू कन्जेनेटल एनोमालिजहरू आउँछ त्यस्तै आँखाको विशेष ट्युमरहरू रेटिनोब्लास्टमा चाहिँ त्यस्तो नजिकको बिहामा देखिन्छ त्यस्तै आमाको पेटमा हुँदाखेरि चाहिँ बच्चाहरूलाई आमामा इन्फेक्सन छ होइन जुन टक्सोप्लाजा इन्फेक्सन भन्छौँ हामी त्यस्तो खालको इन्फेक्सनहरू छ भने बच्चा जन्मिँदाखेरि नै विशेष खालका आँखामै एबनर्मल भएर जन्मिने होइन पर्दामै विभिन्न खालका दागहरू जुन हामीले त्यसको उपचारै गर्न सक्दैनौँ त्यस्तो खालका समस्याहरू हुनसक्छन् र आमाले राम्रोसँग न्युट्रिसियस फुड खाएन भने पनि बच्चाको आँखामा डिफेक्टहरू हुन पछि आएको हुनसक्छ त्यस्तै अब बच्चा छिटो जन्मिँदाखेरि होइन जस्तै नर्मली चाहिँ हाम्रो बच्चा 40 हप्ता पेटमा भएपछि जन्मिने गर्छ होइन र विशेष खालको भनौँ न तौल पनि 2.5 त्योभन्दा बढी हुनुपर्छ तर विशेष आमाको विभिन्न कारणहरूले गर्दाखेरि र अथवा बच्चाहरूमा नि विभिन्न समस्याहरूले गर्दाखेरि प्रिम्याच्योर डेलिभरी होइन खास गरेर 30 हप्ताभन्दा अगाडि जन्मिने बच्चाहरू छिटो जन्मिने बच्चाहरू र तौल पनि भनौँ न 1.5 केजीभन्दा तलको तौलहरू छ भने चाहिँ तिनमा पनि विशेष खालका विभिन्न खालका आँखाको समस्याहरू हुन्छन् जस्तै अब दृष्टिदोषदेखि लिएर र मुख्य समस्या चाहिँ आँखाको पर्दा रेटिना सम्बन्धी समस्या हुन्छ जुन रेटिना विकास भइसकेको हुँदैन र त्यस्तो बच्चाहरूमा चाहिँ हाम्रो जन्मेपछि तुरुन्तै भनौँ न 4-6 हप्तामा देखाएर विभिन्न खालका समस्याहरू हुन्छन् होइन रेटिनोपेथी प्रिम्याच्युरिटी भन्छ र समस्या आएको देखियो भने चाहिँ हामीले लेजरहरू गर्दाखेरि त्यो उपचार पछि बच्चा नदेख्ने बाट बचाउन सकिन्छ
त्यो कुराहरू भयो अनि अनि त्यसपछि गएर बच्चा जन्मिसकेपछि अथवा अलिकति प्रिमेच्योर बेबीहरूमा पनि आँखाको जस्तै भनौँ न नेचुरल ल्याक्रिमल डक्ट अब्स्ट्रक्सन भन्ने हुन्छ, आँखाको नली हुन्छ जुन आँखाको आँसु भनौँ न नाकमा अथवा घाँटीमा गएर हाम्रो बगिरह हुन्छ नि त, बाहिर सबै त बग्दैन, तर प्रिमेच्योर बेबीहरूमा अथवा सानो बच्चाहरूमा चाहिँ त्यो नली बन्द हुने समस्याहरू हुन्छन्। ती समस्याहरूमा पनि समयमै ल्याएर हाम्रो अलिकति मसाजहरू आँखामा मसाज गरिदिनाले ठुलो पछिको ठुलो अपरेसनहरूबाट जोगाउन सकिन्छ। सब अब हामीले चाहिँ अलिकति साधारणतया चाहिँ बुझ्दाखेरि चाहिँ धेरै जस्तो अवस्थामा हरियो सागपात नखाएर हजुर टिभी धेरै हेरेर अथवा मोबाइल धेरै चलाएर अहिलेको पुस्ताको हिसाबले कुरा गर्दाखेरि यस्ता यस्ता कारणहरूले चाहिँ हामीले साधारणतया चस्मा लाउने अवस्थासम्म पुगेको हुन्छ होइन, त्योसम्म पुगेको बुझ्छौँ। त्यस कारणले चाहिँ हेर्दाखेरि हाम्रो जीवनशैलीको चाहिँ प्रभाव हाम्रो आँखामा कस्तो देखिन्छ त्यो बताइदिनु। हजुर एकदम डेफिनेटली हो। अब भनौँ न हरियो सागपातहरू नखाँदाखेरि त बजारमा भिटामिन एको कमी हुन्छ होइन, यसलाई जे रोकथाले भन्छ, त्यो पहिला पहिला चाहिँ एकदमै धेरै समस्याहरू थियो नेपालमा पनि, र अहिले जुन भिटामिन एको सप्लिमेन्टेसन प्रोग्राम चलिरहेको छ एकदमै राम्रो प्रभावकारी रूपमा, त्यसले गर्दाखेरि हामीले यो भिटामिन एको कमीबाट हुने जुन अन्धोपन छ, नाइट ब्लाइन्डनेस बच्चा लिएर आउने, आँखाको आँखामा विभिन्न खालको घाउहरू भएर आउने, नानीहरूमा घाउ हुने, ती समस्याहरूबाट चाहिँ धेरै बचेको पाएका छौँ। र इभन कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने होस्टेलमा राखिएका बच्चाहरू अर्फनेज होइन, त्यस्तो बच्चाहरूलाई चाहिँ टाइम टाइममा हामीले अझै पनि यो भिटामिन एको कमी भएर आएको देखेका छौँ। र यसको लागि त सम्बन्धित निकायले सचेत भएर खानेकुरामा चाहिँ त्यस्तो संस्थाहरूमा चाहिँ एकदम सचेत हुने होइन, नियम कानुन अलिक कडा गर्नुपर्ने नै देखिन्छ। त्यस्तै अब अहिले आएर भनौँ न रिफ्र्याक्टिभ एरर दृष्टिदोष, अब दृष्टिदोष चाहिँ एकदमै कमन समस्या हो त्यो होइन, बच्चादेखि लिएर वयस्कहरूमा पनि दृष्टिदोषको समस्या धेरै छ। र अहिले खास गरेर विभिन्न स्टडीहरूमा चाहिँ अब नजिकको बढी काम गर्दाखेरि होइन भनौँ न बच्चाहरूमा रिडिङ अनि अहिलेको मोबाइल ती जुन डिभाइसेसहरू छ होइन त्यसले गर्दाखेरि अलिक बढी हुन्छ भन्ने विभिन्न अध्ययनले देखाएको छन्, तर पनि यो कन्ट्रोभर्सी त छ। अब आँखाको सवालमा नि डाक्टर साहब, हामी कहिलेकाहीँ देख्छौँ एउटै परिवारका सदस्यहरू पुरै परिवारले नै चस्मा लाउने अथवा आमाले लगाउने सन्तानमा पनि देख्ने, यसको अर्थ चाहिँ वंशानुगत समस्या हो कि होइन आँखाको समस्या? एकदमै होइन, अब एकदमै वंशानुगत चाहिँ धेरै हुन्छ। जस्तै एउटा सानो मतिबिन्दुकै कुरा गरौँ, जन्मजातको मतिबिन्दु हुन्छ कति होइन, त्यो मतिबिन्दुमा हेऱ्यो भने करिब एक तिहाई बिरामीहरू चाहिँ जन्मजातको कारणहरू हुन्छ, हेरिडिटेरी एक तिहाई इन्फेक्सन होइन, त्यस्तो खालको हुन्छ हेरिडिटेरी। र आमा प्यारेन्ट्सहरूमा चाहिँ अब धेरै खालको पावरको चस्मा लगाउनु पर्ने थियो भने अथवा दाजुभाइ दिदीबहिनीलाई छ भने अरू बच्चाहरूलाई पनि हुनसक्छ होइन, हेरिडिटेरी हुन्छ, एकदमै धेरै हुन्छ देखिन्छ। हजुर दर्शक वृन्द, हामी कुराकानी गरिरहेका छौँ डाक्टर रबा थापासँग जो नेत्र रोग तथा पर्दा रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग रहेर हामीले आज कुराकानी गरिरहेका छौँ आँखामा के कस्ता समस्याहरू देखिन्छन् भनेर। यहाँहरूको प्रश्न जिज्ञासा केही छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ 50108014 वा 50107096 50107096 तपाईँले फोन गरेर आफ्नो जिज्ञासा डाक्टर साहबलाई राख्न सक्नुहुन्छ। आँखा सम्बन्धी विशेष समस्या हामी आजको कार्यक्रममा लिनेछौँ। डाक्टर साहब अब कुरा गरौँ, जस्तो आँखाको समस्याहरू हुनुभन्दा अगाडि केही लक्षणहरू त देखा पर्छ नि, जस्तो जन्मजात देखिने समस्याहरू त भइ नै हाले, तर त्यसपछि हुर्कदै जाँदा देखिने समस्याहरू खास गरी आँखा कमजोर हुनेबाटै सुरु गरौँ होइन, त्यस बेलामा के लक्षणहरू देखा पर्छन्? अब लक्षणहरू चाहिँ रोग अनुसारै हुन्छ भन्दाजी, अब कतिपय रोगहरूमा चाहिँ आँखामा रोग भए पनि लक्षणहरू नहुन सक्छन्। जस्तै भनौँ एउटा सामान्य डायबिटिजकै कुरा गरौँ होइन, डायबिटिजमा चाहिँ आँखाको त्यसले भित्री असर गर्छ, रेटिनामा असर गरिरहेको हुन्छ, त्यहाँनिर रक्तस्रावहरू हुन्छ, अनि पछि पर्दा सुन्निने, आँखामा धेरै रक्तस्राव हुने हुन्छ। सुरु सुरुको स्टेजमा बिरामीलाई केही पनि थाहा हुँदैन होइन, अब बाहिरबाट हेर्दाखेरि आँखा ठिक हुन्छ, देख्नमा नजर पनि खासै कम भइसक्यो हुँदैन, र पछि जब आँखामा धेरै ड्यामेज भइसक्छ त्यो बेलामा चाहिँ बिरामीलाई धमिलो हुने, आँखामा केही छाया देखेको जस्तो हुने, त्यो गर्दाखेरि उपचार चाहिँ भनौँ न रोग अन्तिम अवस्थामा पुगिसकेका हुन्छ, उपचार मार्फत पनि राम्रो देशी जोगाउन नसकिने अवस्थाहरू हुन्छन्। त्यस्तै पर्दाका विभिन्न खालका रोगहरू आँखाको भित्री भागका नसाका रोगहरूमा चाहिँ समस्या नहुन पनि सक्छ, तर धेरै जसो अब बाहिरी आँखाको बाहिरी समस्याहरू जस्तै मैले अघि भने आँखा भन्नाले बाहिरी ढकनीदेखि नै सुरु हुन्छ भनेर होइन, ढकनीमा त भनौँ कहिलेकाहीँ त्यो सानो डल्लोहरू देखा पर्ने, अब आनो भन्ने एकदम प्रचलित छ होइन, आँखा रातो हुने भनौँ न, परेला सुन्निने दुख्ने,
त्योदेखि लिएर अब आँखा भित्रको हाम्रो जुन कन्जङ्टिभा हुन्छ त्यहाँनिर केही समस्या हुँदाखेरि आँखा रातो भएको देख्छौँ भने नानीमा अब घाउहरू हुँदाखेरि आँखा रातो हुने नानीमा सेतो डब्बा देखिने यी समस्याहरू हुन्छन् होइन. कतिपय समस्याहरूमा चाहिँ भनौँ न धेरै जसो आँखामा हुने भनेको त लक्षण देख्न कमी हुने कुनै चाहिँ बिस्तारै हुन्छ कुनै एकदमै छिटो त्यो रोग के हो प्रकृति अनुसारै अनि फरक हुने भयो. आँखा बाहिर हेर्दा रातो हुने होइन कुनै पनि सामान्य डल्लोहरू भयो परेलाको अब त्यस्तै गरेर भित्रपट्टि हुँदाखेरि ब्लिडिङहरू हुँदाखेरि आँखामा छायाहरू देखा पर्ने र भित्र पर्दामा जुन छ पर्दामा चाहिँ कहिलेकाहीँ पर्दा च्यातिने अथवा पर्दा उक्किने समस्याहरू त्यसमा चाहिँ बिरामीहरूले कहिलेकाहीँ अँधारोमा जाँदाखेरि बत्ती जस्तो झिल्ल आउने हुन्छ त्यो फ्ल्यासेस भन्छौँ हामी त्यो चाहिँ एकदम हाम्रो डेन्जर साइनमा राख्छौँ किनभने त्यसको त्यो पछि चाहिँ पर्दामा टियर भएको च्यातिएको हुनसक्छ. यदि समयमै त्यो पत्ता लागेन भने पछि पर्दा उक्किने र ठुलो एउटा अपरेसन गर्नुपर्ने अपरेसन पश्चात पनि राम्रो दृष्टि फर्काउन नसकिने यी समस्याहरू चाहिँ हुन्छन् भने अब भनौँ न हजुर मुख्य त आँखामा असामान्य केही समस्या भएकै आइहाल्नु पर्यो र केही नभइकन पनि आँखाको समस्या भएको हुन सक्छ. त्यही भएर रुटिन चेकअप रेगुलर चेकअपलाई चाहिँ हामीले महत्त्व दिन्छौँ. हामी हिजो आज के प्र्याक्टिस छ नि अलिकति टाउको दुख्यो भने आँखा कमजोर भयो कि अब जचाउनु पर्ला भन्नेसम्म हामी पुगेका छौँ. हजुर तर पनि हामी समस्या नदेखेसम्म अस्पतालमा अथवा रेगुलर आँखा चेकअप गर्नुपर्छ अथवा शरीरका अरू भागहरूको चेकअप गर्नुपर्छ भन्ने कुरामा हामी त्यति बढी जोड दिँदैनौँ होइन. साधारणतया हामीले उमेरको हिसाबले कुरा गरौँ अब जस्तो बाल बालिकाहरूमा चाहिँ के समस्या भएपछि चाहिँ अब आँखाको विशेष हजुर एकदमै धन्यवाद एकदमै राम्रो प्रश्न गर्नुभयो मान्यताजी. अब रोग चाहिँ आँखाको रोगहरू उमेर अनुसार फरक फरक खालको रोगहरू हुन्छ होइन र बच्चा भनेको चाहिँ एकदमै सेन्सिटिभ किनभने उहाँको लाइफ बच्चाको धेरै लामो हुन्छ होइन र भनौँ न देशका कर्णधार भनेकै बच्चा हुन् होइन. त्यो हिसाबमा पनि मैले अघि पनि अलिकति भनेको थिएँ जस्तो प्रिमेच्योर बेबीहरूमा र आँखाको परीक्षण गराइहाल्नु पर्ने हुन्छ होइन. जस्तै 30 हप्ताभन्दा अगाडि जन्मेका बच्चाहरू अथवा 1.5 केजीभन्दा कम उमेरका तौलका बच्चाहरू छन् भने चाहिँ जन्मेको 4 देखि 6 हप्तामा आँखा परीक्षण गराउनु पर्छ. यसको लागि चाहिँ अब प्यारेन्ट्सहरू ओभरअल सचेत हुनु पर्यो. त्यस्तै यसमा चिकित्सकहरू जस्तै गाइनोकोलोजिस्ट हुनुहुन्छ पिडियाट्रिसियनहरूले हेर्नुहुन्छ र उहाँहरू पनि सचेत भएर चाहिँ बच्चाहरूलाई पठाइहाल्नु पर्ने हुन्छ. त्यस्तो होइन अहिलेदेखिको कस्तो भने जुन टाइममा नआएर धेरै बच्चाहरूले चाहिँ नजर गुमाएर बस्नु परेको छ. यदि टाइममै हजुर सानै उमेरमा अब टाइममा उपचार गरियो भने सामान्य उपचारले पनि बच्चाहरूलाई दृष्टिविहीन हुनबाट बचाउन सकिन्छ यस्ता खालका. अनि अरू चाहिने जस्तै भनौँ रिफ्र्याक्टिभ हेरेर दृष्टिदोष चस्मा लगाउने अवस्था यो पनि कस्तो हुन्छ भने बच्चाहरूले भन्दैनन् होइन. अलिकति आँखा न्यून कमजोर भइरहेको हुन्छ र खास गरी स्कुल जानुपर्ने उमेरमा जुन छ एकचोटि आँखा चाहिँ चेक गरेँ नि सबैको रुटिन चेकअप गर्ने र अहिले मैले धेरै बच्चाहरू भेटेँ स्कुलबाट पठाएको भनेर उहाँहरूको रेगुलर चेक गर्दाखेरि चाहिँ नि दृष्टिदोष जस्तो अथवा आँखा अलिकति बाङ्गो हुने टेढो भएको बच्चाहरू होइन र धेरै रोगहरू चाहिँ डिटेक्सन गर्न सकिन्छ भने चाहिँ बच्चाहरूलाई चाहिँ डेफिनेटली रुटिन चेकअप चाहिँ गराइदिने एभ्री इयर र प्रिमेच्योर बेबीहरू प्रश्न जिज्ञासाको साथमा उहाँसँग कुराकानी गरौँ. हेलो हजुर फोन लाइनमा कोही हुनुहुन्छ? हेलो हामीलाई यहाँहरूले फोन गर्न सक्नुहुने नम्बर 5010-8014 वा 5010-7096 यहाँहरूले फोन गर्न सक्नुहुन्छ र केही जिज्ञासा खास गरी आँखा रोगसँग सम्बन्धित छ भने यहाँहरूले हामीलाई प्रश्न राख्न सक्नुहुन्छ. हामीसँग हुनुहुन्छ डाक्टर रेबा थापा जो तिलगङ्गा आँखा प्रतिष्ठान र मोडल हस्पिटलमा आबद्ध हुनुहुन्छ. हेलो ठिक छ फोन लाइन सायद डिस्कनेक्ट भएको छ. डाक्टर साहब अब जस्तो यहाँले बताउनु भयो बाल बालिकाहरूको लागि होइन हामी आजकल एकदमै यो देख्छौँ कि स्कुलहरूमा जाने एउटा खालको क्याम्पेनहरू गर्ने र त्यसपछि देखेका समस्याहरूको चाहिँ समाधानतर्फ हामी लाग्छौँ. त्यस गरी अब यो युवा अवस्था भनौँ अथवा किशोर अवस्था पछिको अवस्थाहरूमा के देखिन्छ भने खासै समस्या छैन होला भनेर अलिकति एउटा केही गर्नुपर्छ भन्ने खालको उमेरहरू भएको बेलामा हामी रोग लाग्यो होला भन्ने सोच्दैनौँ. यो आँखा बाहेक अरू रोगहरूमा पनि अप्लाई हुन्छ यो कुरा. त्यस हिसाबले त्यो बेलामा चाहिँ के कस्ता समस्याहरू आयो भने अब हामीले बुझ्नुपर्छ कतै आँखामा पो समस्या आयो कि भनेर. हजुर अघि भने जस्तै अब त्यो दृष्टिदोष भन्ने चाहिँ बच्चाहरूमा डिटेक्सन हुँदैन धेरै जसो अनि पछि एउटा आँखा देखिन भनेर आउने अथवा आँखा कमजोर भयो भनेर आउने दृष्टिदोषको समस्या चाहिँ कन्टिन्यू नै हुन्छ बच्चेदेखि लगभग होइन. त्यो उमेरमा आएर पनि धेरैले चस्मा लगाउनु पर्ने अवस्था र मुख्य कुरा के भने यो जुन दृष्टिदोषको कुरा गर्दाखेरि चाहिँ
धेरै पावर भएको आँखा अथवा एउटा आँखामा धेरै पावर छ एउटामा कम छ भने चाहिँ त्यस्तो आँखामा कस्तो हुन्छ भने चस्मा टाइममै नलाउँदाखेरि अल्छी भइदिन्छ त्यसलाई हामीले एम्लाइपिया भन्ने गर्छौँ हाम्रो मेडिकल टर्ममा त्यो भनेको चाहिँ अल्छी भइदिन्छ र पछि भनौँ न 18-20 वर्ष 22 वर्षपछि आउँदाखेरि चाहिँ पत्ता लाग्छ जबकि त्यो समस्या चाहिँ भनौँ न 8-10 वर्षको उमेरमै पत्ता लगाएर जुन कमजोर आँखा हो त्यसमा नै चस्मा लगाएर त्यस त्यो आँखाले मात्र हेर्दाखेरि चाहिँ यो समस्या समाधान हुन्थ्यो निको हुन्थ्यो तर त्यो पछि आएर हुँदाखेरि चाहिँ 18-20 वर्षपछि त्यसको उपचारै छैन लाइफ लङै त्यसको हुँदैन त्यो कमजोरी आँखा भएर रहन्छ त्यो समस्याहरू प्लस इन्फेक्सन जुनसुकै उमेरमा पनि हुने समस्याहरू भइहाल्छ जस्तै आँखा पाक्ने रोग होइन ती समस्याहरू छन् भने अर्को चाहिँ नि अहिले चोटपटकहरू जस्तै अब खेल्दाखेरि होइन डन्डी बियोदेखि लिएर अन्य बलहरू खेल्दाखेरि क्रिकेटहरू खेल्दाखेरि ती चोटपटक लागेर आउने बच्चाहरू चाहिँ एकदमै धेरै छ बच्चा भन्दा नि वयस्कहरू भनौँ न होइन र गाउँघरमा काम गर्दाखेरि चाहिँ अब खेतीपाती गर्दाखेरि उहाँहरूलाई विभिन्न समयमा चोट लागेको हुन्छ हजुर चोटपटक लागेर अन्ध हुने समस्या चाहिँ त्यो वयस्कमा एकदमै बढी छ अब फेरि पनि हामी फोन लाइनमा कोही हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ हेलो फेरि फोन लाइन डिस्कनेक्ट भएको छ एकैछिन हामी कुराकानी गरिरहेका थियौँ र 50-10-8-14 र 50-10-7-96 यहाँहरूका लागि खुल्ला गरिएको नम्बर हो फोन गरेर सिधा सम्पर्क गर्न सक्नुहुनेछ डाक्टर साहब जस्तो यो एउटा के देखिन्छ हामीमा भ्रम भनौँ अथवा के भनौँ एक त हामी ढिला पुग्छौँ अस्पताल चस्मा लगाउनु पर्ने अवस्थाहरू आउँछन् तर पनि हामी डराउँछौँ अब एकचोटि लगाएपछि फेरि सधैँभरि लाउनु पर्ने होला लाइफ लङ भन्ने एउटा डर अर्कोतर्फ पावर थप्दै जानुपर्छ अन्तिममा चाहिँ आँखा नदेख्ने नै हुन्छ कम्प्लिटली भन्ने खालको सोचाइहरू धेरै आउँछन् होइन त्यस कारण त्यो चस्मा लगाउने विषयमा नि के छ खासमा सत्य कुरा के हो बताइदिनु हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो भने चाहिँ यो कस्तो छ भने अब हामी कहाँ आउने धेरै बिरामीहरू हुनुहुन्छ चस्मा चाहिरहेको हुन्छ उहाँलाई गाह्रो भइरहेको हुन्छ टाढा हेर्न पनि गाह्रो भइरहेको हुन्छ र आफ्टर 40 पनि अब नजिक त चस्मा चाहिन्छ सबैजनालाई उहाँहरू चाहिँ लगाउनुहुन्न बढी अब स्ट्रेस दिएर होइन पढ्दाखेरि टाउको दुख्ने आई स्ट्रेन भएर आँखाको आई बल पेन हुने र जुन काम गर्नुपर्ने गर्न सकिँदैन डेफिनेटली र उहाँहरूको कन्सेप्ट जुन छ अहिले ओभरअल आम जनमानसमा कन्सेप्ट चस्मा लगाएपछि त्यो पावर थप्दै जानुपर्छ आँखा झन् कमजोर हुन्छ भन्ने एउटा जुन कन्सेप्ट छ त्यो चाहिँ नि खास गलत कन्सेप्ट हो चस्मा लगायो भने चाहिँ यसबाट हुने अप्ठ्यारोपनहरू जस्तै आँखाको आँखा दुख्ने टाउको दुख्ने समस्या निको हुनुको साथै अब चस्मा लगाएर जुन हामीलाई कम्फोर्टेबल हामी पढ्न सक्छौँ टाढाको दृष्टि हेर्न सक्छौँ त्यही भएर चाहिँ चस्मा लगाएर अथवा नलगाएर आँखाको जुन बढ्ने पावर छ त्यसमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन र हामी चाहिँ लगाउने नै त्यस्तो महानुभावहरूलाई चाहिँ लगाउने नै सजेस्ट गर्छौँ हजुर जस्तो अब युवा अवस्थाको कुरा गरेँ अब यसपछि अब 40 पछिको कुरा गरौँ होइन हाम्रो नेपाली एउटा टर्म नै छ 40 लाग्यो आँखा कमजोर भयो भन्ने खालको पनि हामी भनिरहेका पाउँछौँ त्यस हिसाबले हेर्दाखेरि चाहिँ उमेर बढ्दै गइसकेपछि अथवा चाहिँ वृद्ध अवस्थामा हामी पुग्दै गएपछि चाहिँ के हाम्रो आँखाहरू कमजोर हुन जरुरी नै छ अथवा भनौँ के कारणले हुन्छ र त्यो कति प्रतिशत मानिसमा चाहिँ आँखामा समस्या देखिन्छ त हजुर अब यो कस्तो छ भने अब हामी सबैले सुनेको छ 40 लाग्यो भनेर होइन 40 वर्ष लागेपछि बिस्तारै त्यो नजिकको नदेख्ने यो आँखाको लेन्समा हुने जुन एकोमोडेसनको प्रब्लम हुन्छ त्यसले चाहिँ सबै अब 100%लाई नै हुने भयो नजिक हेर्न गाह्रो तर त्यसमा पनि कस्तो छ भने पहिलादेखि नै माइनस पावर धेरै लगाउने व्यक्तिहरूमा चाहिँ चस्मा निकाल्यो भने चाहिँ उहाँले नजिकको देख्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ रोग विशेष अनुसार तर पनि 40 वर्षपछि नजिक देख्न गाह्रो हुन्छ त्यस्तै अन्य आँखाका विभिन्न समस्याहरू चाहिँ 40 वर्षको उमेर पछि सुरु हुन्छन् धेरै जसो तर अगाडि हुँदैनन् भन्ने चाहिँ होइन जस्तै भनौँ होइन जलबिन्दुकै समस्याहरू बढी देखिन्छ आँखाको विभिन्न पर्दाको रोगहरू बढी देखिन्छ र अब खास गरेर 50 वर्षभन्दा माथि गयो भने चाहिँ जस्तै मोतीबिन्दु होइन एज रिलेटेड रोगहरू मोतीबिन्दु सबै मान्छेलाई सुरु हुन थाल्छ 50 वर्षभन्दा माथिको त्यस्तै आँखाको विभिन्न खालको पर्दाको रोगहरू हुन्छ एज रिलेटेड माइक्रो डिजेनेरेसन भन्छौँ हामी जुन पाको उमेरमा देखिने आँखाको पर्दाको समस्या ती समस्याहरू बढ्दै जान्छन् र अरू अब त्यति बेलाको समय भनेको चाहिँ शरीरमा विभिन्न खालका रोगहरू आइसकेका हुन्छ जस्तै प्रेसरको रोग आइसकेका हुन्छ हामी धेरै जसोलाई होइन अब त्यस्तै डायबिटिज एकदमै भइसकेका हुन्छ यी रोगहरूले पनि आँखामा असर गर्ने अवस्था चाहिँ आइसकेका हुन्छ उमेर पुग्दै जाँदाखेरि अब कुरा गरौँ जस्तो जुनसुकै समस्या होस् आँखासँग सम्बन्धित त्यसले फेरि अरू समस्याहरू निम्ति आउँछ अर्थात् आँखा रोग भइसकेपछि त्यसबाट देखिने कम्प्लिकेसन्सहरू थुप्रै छन् होइन एउटा आँखा रोग विशेषज्ञको हिसाबले चाहिँ यहाँले भन्नुपर्दा कुनै पनि समस्या भइरहँदाखेरि आँखाको विशेष गरी त्यसले शरीरको अन्य भागमा के समस्या ल्याउन सक्ला त
अब आँखा को बाट सर्ने भनेको त हजुर कस्तो हुन्छ भने आँखा को कुनै ट्युमरहरु छ भने जस्तै शरीर को ट्युमर जुन चाहिँ अङ्गमा नि फैलिन सक्छ नि जस्तै लंग्स को हैन ब्रेस्ट अथवा कहीं को पनि ट्युमरहरु छन् आँखामा जान सक्छ आँखाको पनि कुनै ट्युमर रहेछ भने आँखाको शरीर को अन्य भागमा जान सक्छ जस्तै अघि पनि अलिकति मैले भनेको थिए बच्चाहरुमा हुने रेटिनोब्लास्टोमा जुन सानो उमेरदेखि हैन बच्चा जन्मेको केही समयपछि 5-7 वर्षको उमेरसम्म जुन आँखाको रेटिनोब्लास्टोमा भन्ने एउटा ट्युमर छ त्यो चाहिँ नि समयमा उपचार गरिएन भने त्यो ब्रेनमा जाने अथवा शरीरको अन्य भागमा फैलिने त्यस्तै गरेर अन्य खालका ट्युमरहरू हुन सक्छ कोरोइडल हामी आँखाको भित्री भागमा हुने विभिन्न खालका ट्युमर बाहिरी ट्युमरहरू हैन त्यो ट्युमर फैलिने कुरा छँदैछ अर्को चाहिँ अब आँखाको इन्फेक्सनको कुरा हुन्छ भित्री इन्फेक्सनहरू छ भने समयमै उपचार गरिएन भने जस्तै हामी एन्डोफ्थाल्माइटिस पेनोफ्थाल्माइटिस भन्छौँ होइन त्यो आँखाको पुरै गेडामै इन्फेक्सन भइदियो भने त्यसले नजिकको होइन अङ्गहरूमा होइन इभन ब्रेनसम्म पनि जान सक्छ ती समस्याहरू चाहिँ छन् अरू अब बरु शरीरको विभिन्न असरले गर्दाखेरि आँखामा असर गर्न सक्छ तर आँखाकै पुरै जाने भनेको चाहिँ खास गरी मुख्य रोगहरू नै हुन् अब यही फेरि एउटा यहाँले भन्नुभयो अरू रोगबाट चाहिँ आँखामा देखिने समस्या डायबिटिज यसमा बढी प्रसिद्ध हजुर होइन डायबिटिज भयो भने आँखामा समस्या पनि हुनसक्छ भनेर धेरै बुझिएको छ अरू के रोगहरूको असर देख्न सकिन्छ त आँखामा हजुर आँखामा अब यहाँले भने जस्तै डायबिटिज एउटा त एकदम महत्त्वपूर्ण भयो आँखामा असर आँखा चाहिँ एउटा डायबिटिजले चाहिँ शरीरको सम्पूर्ण अङ्गलाई असर गर्छ होइन टाउकोदेखि खुट्टासम्म भने आँखा चाहिँ एकदम महत्त्वपूर्ण अङ्ग हो यसको जुन एउटा एज अ कम्प्लिकेसन यसले आँखामा विभिन्न समस्याहरू निम्ताएर अन्ध बनाउन सक्छ तर समयमै सचेत भयो भने ती कम्प्लिकेसनहरू अन्धपनलाई पूर्ण रूपमा बचाउन सकिन्छ त्यस्तै अरू रोग भनेको चाहिँ उच्च रक्तचाप शरीरमा प्रेसर बढ्यो भने पनि आँखामा विभिन्न खालको समस्याहरू हुन्छ जस्तै बाहिर विभिन्न रगतहरू जम्नेदेखि लिएर आँखाको पर्दामा रगतको नसाहरू फुट्ने स्वेलिङ हुने सुन्निने दृष्टि नसाहरू सुन्निने समस्याहरू हुन्छन् त्यस्तै गरेर आर्थराइटिस बाथको रोग होइन बाथको रोगमा पनि हामीले आँखा ड्राई हुनेदेखि लिएर हाम्रो बाहिरी झिल्ली सुन्निने आँखाको बाहिरी झिल्ली सुन्निने रोगहरू जस्तै स्क्लेराइटिस भन्छौँ जुन समस्याहरू अथवा आँखामा हाम्रो भित्री पानी अथवा बाहिरी आँखाको पानीमा समस्या हुने रोगहरू हुन्छ युभिआइटिस भन्छौँ हामी ती समस्याहरू निम्ताउँछ यस्तै विभिन्न खालका रोग जस्तै ट्युबरक्लोसिस भन्नुभयो भने पनि टिबी आँखाको पनि विशेष असर गर्ने ट्युबरक्लोसिस हुन्छ लेप्रोसी होइन र आँखामा शरीरको हजुर थुप्रै रोगहरूको पर्छ भने त्यस्तै औषधिहरूको पनि असरहरू हुनसक्छ जस्तै बाथको रोगमा प्रयोग गरिने धेरै जस्तो क्लोरोक्विन औषधिहरू लङ टर्म खाँदाखेरि चाहिँ यसले आँखाको पर्दामा समस्याहरू तुल्याउँछ त्यस्तै टिबीको औषधिहरू इथामब्युटल नामको औषधिहरूले पनि आँखामा असर गर्छन् यस्तै खालका विभिन्न औषधिहरू खाँदाखेरि अथवा स्टेरोइड औषधिहरू होइन स्टेरोइड औषधिहरू शरीरको विभिन्न उपचारको लागि प्रयोग गरिन्छ ती औषधिहरूले मोतीबिन्दु छिटो हुने आँखाको प्रेसरहरू बढाउने जलबिन्दुको समस्याहरू ल्याउने यी समस्याहरू चाहिँ हुन्छ हजुर हजुर अब डाक्टर साहब यहाँ चाहिँ रेटिना रोग विशेषज्ञ हुनुहुन्छ आँखाको पर्दा सम्बन्धी रोग र समस्याको विशेषज्ञ आँखाको पर्दा कुन भाग हो यसलाई हामी कसरी बुझ्न सक्छौँ हजुर अब आँखाको पर्दा भनेको चाहिँ हामीले आँखाको भित्री भागमा हुन्छ यो र एकदमै अत्यन्त संवेदनशील एउटा स्नायु तन्तुले भनेको एउटा पारदर्शी झिल्ली हो र क्यामेरासँग तुलना गर्दाखेरि एउटा भनौँ एउटा रियल जुन हुन्छ त्यस्तै यसको आँखाको इमेज बाहिर देखिएको इमेज चाहिँ आँखाको यो पर्दामै बाट नै लाइटको कारणले नै हामीले देख्ने गर्दछौँ र बाहिरी नाङ्गो आँखाले चाहिँ यो आँखा देख्न सकिँदैन आँखाको भित्री भागमा हुन्छ र यसको लागि चाहिँ हामीले विशेष खालको मेसिनहरूबाट हेर्नुपर्ने हुन्छ अस्पतालमा विभिन्न खालको हामीले अप्थाल्मोस्कोप अथवा सिट ल्याम्पमा विशेष खालको लेन्सहरू प्रयोग गरेर मात्रै हामीले देख्न सक्छौँ हजुर अब यो सम्बन्धी रोगको कुरा गर्दा नि के कस्ता रोगहरू देखा पर्छन् रेटिना विशेष गरी यसका लागि हजुर यसमा चाहिँ कस्तो छ भने अहिले ओभरअल हामीले हेऱ्यौँ भने अन्धपनको भनौँ न पहिले त हाम्रो मोतीबिन्दु नै हो होइन त्यसपछि विभिन्न खालको जलबिन्दुको समस्याहरू हुन्छन् भने थर्ड होइन नानीको समस्यापछि भनौँ न थर्ड लिडिङ कज अफ ब्लाइन्डनेस आँखाको पर्दा सम्बन्धी रोगहरू नै हो यसमा चाहिँ विभिन्न खालको रोगहरू अघि पनि हामीले कुरा गऱ्यौँ एउटा चाहिँ शरीरको जस्तै डायबिटिज होइन डायबिटिजको मुख्य असर भनेको चाहिँ कस्तो हुन्छ आँखाको पर्दामा हुन्छ जसलाई हामीले डायबिटिक रेटिनोपेथी भन्छौँ होइन हुन त यसमा जस्तै आँखामा आनु आउने ड्राई हुने आँखा होइन चस्मा तारन्तार परिवर्तन गरिराख्नु पर्ने आँखाको इन्फेक्सनहरू यी चाहिँ सामान्य अरू मान्छेमा पनि हुनसक्छन् तर डायबिटिज भएपछि हुने मुख्य
ब्लाइन्डनेस अफ कम्प्लिकेसन के भन्दाखेरि यसले आँखाको रेटिनामा असर गरेर गर्ने होइन, जहाँ रक्तस्रावहरू हुनसक्छ ती समस्याहरू डायबिटिजले देखा पऱ्यो, अघि पनि अलिकति हामी कुरा गऱ्यौँ उच्च रक्तचाप प्रेसरले गर्दाखेरि असर गर्ने, अनि हामीले पाएको उमेर भने 50 वर्षभन्दा माथिको उमेरमा सबैलाई नै एक किसिमको भनौँ न एज रिलेटेड माइक्युलर डिजेनरेसन भन्छौँ, यसमा चाहिँ आँखाको जुन सेन्ट्रल भाग हुन्छ हामीले देख्ने सेन्ट्रल भाग माइक्युला हुन्छ त्यसमा चाहिँ विभिन्न खालको विकारक तत्त्वहरू जम्मा हुने अथवा पर्दा पातो लिएर जाने ती समस्याहरू हुन्छन्, र यसको रिस्क फ्याक्टर भनेको चाहिँ जस्ट उमेर मात्र होइन कि तर अरू रिस्क फ्याक्टरहरू पनि छन्, जस्तै चुरोट खाने मान्छेहरूलाई बढी हुन्छ होइन, लाइटमा काम गर्ने जस्तै बाहिरतिर भन्यो भने धेरै सनग्लासको प्रयोग हुन्छ, हामी कहाँ सनग्लासको युज त्यति हुँदैन होइन, त्यो सनग्लासहरूको प्रयोग भएन, लाइट आँखामा डाइरेक्ट पर्दाखेरि हुने समस्याहरू, अब त्यस्तै न्युट्रिसनको कुराहरू पनि छ होइन, अब जस्तै सी फुड्सहरू खाँदाखेरि अथवा फिसमा चाहिँ अलिक बढी प्रोटेक्सन हुन्छ, यी तत्त्वहरू भएको व्यक्तिहरूमा चाहिँ अलिक बढी हुन्छ त्यस्ता भने, हजुर धेरै खालका रोगहरू अन्य जस्तै जन्मजाति रोग पनि हुनसक्छ, कति जन्मजाति रतन्दो भनेर यहाँले सुन्नुभयो होला, रेटिनाइटिस पिगमेन्टोसा अथवा अरू पनि जन्मजाति समस्याहरू पनि हुन्छन् पर्दामा, र अरू चाहिँ पर्दा उक्किने च्यातिने भन्ने समस्या चाहिँ आँखाको पर्दा रोगमध्ये अलमोस्ट 50% जति हामी चाहिँ यस्ता बिरामीहरू हुन्छौँ, र यसको कारण भनेको चाहिँ अघि हामीले अलिकति चर्चा गऱ्यौँ धेरै पावरको चस्मा लाउने व्यक्तिहरू होइन, त्यस्तोमा चाहिँ आँखाको पर्दा पातै लिएको हुनसक्छ, कहीँ होइन पालहरू परेको हुनसक्छ, त्यस्ता व्यक्तिले चाहिँ जसले धेरै पावरको चस्मा लगाउनुहुन्छ उहाँहरूले चाहिँ नियमित आँखा परीक्षण गर्नुपर्ने हुन्छ कम्तीमा पनि वर्षमा एकचोटि, र आँखा कमजोर छ भनेर नेत्र चिकित्सकलाई देखाइसकेपछि भनेको समयमा चाहिँ आँखा चेक गराइरहनु पर्ने हुन्छ। कार्यक्रममा भने अहिलेको लागि पालो भएको छ विश्रामको, विश्रामपछिको समयमा हामी डाक्टर रमा थापासँग गरिरहेको आँखा विशेष कुराकानीलाई निरन्तरता दिने नै छौँ। तपाईँको केही जिज्ञासा प्रश्न भए हामीलाई 5010814 वा 5010796 फोन गर्न सक्नुहुनेछ। अहिलेको लागि भने विश्रामपछि स्वागत छ, हामी कार्यक्रम भक्ति दर्शन क्लिनिकमा छौँ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर रब्बा थापासँग, जो नेत्र रोग विशेषज्ञ तथा नेत्र पर्दा रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग हामीले आज आँखा विशेष कुराकानी गरिरहेका छौँ, अर्थात् आँखामा के कस्ता समस्याहरू हुन सक्छन्, ती समस्याहरू हामीले कहिले चिन्न सक्छौँ, कारण के हुन्, लक्षणहरू के देखा पर्छन् र उपचार के छ, त्यो बारेमा हामी कुराकानी गरिरहेका छौँ। कुनै प्रश्न, कुनै जिज्ञासा खास गरी आँखा रोगसँग सम्बन्धित छ भने हामीलाई प्रश्न राख्न सक्नुहुन्छ 5010814 वा 5010796 5010814 वा 5010796 हामीले यहाँको लागि खुल्ला गरेको नम्बर रहेको छ, फोन गर्न सक्नुहुन्छ आँखा सम्बन्धी समस्या छ भनेदेखि। अब डाक्टर साहब कुरा गरौँ, जस्तो अघि यहाँले उठाउनु भएको थियो कि डायबिटिजका कारणले आँखामा देखिने समस्या होइन, त्यसको कारणले चाहिँ अब हामी सुरुमा चाहिँ डायबिटिज भयो भन्यो भने अब डायबिटिजको उपचारतिर बढी लाग्छौँ होइन, आँखाको बारेमा हामीले कहिले सोच्दा ठिक हुन्छ, उपयुक्त हुन्छ, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर, अब पहिलो कुरा त डायबिटिजै नलागोस् भन्नेतर्फ सचेत हुनु पर्यो होइन, अब डायबिटिज लागिसकेपछि चाहिँ नि यसले शरीरको विभिन्न अङ्गहरूमा असर गर्न सक्छ, र हामीलाई अब यति रेगुलर चेकअप भइरह हुँदैन हामीसँग होइन, अब भनौँ न डायबिटिजको धेरै अगाडिदेखि पत्ता लागेको हुनसक्छ अथवा विभिन्न कारणहरूले जस्तै अब आँखामै आउँदाखेरि पनि अपरेसन गर्न आउँदाखेरि हामीले रुटिनली सबैको सुगर परीक्षण गराउँदाखेरि त्यो बेला पनि पत्ता लागेर हुनसक्छ, अथवा घाउहरू खुट्टाहरूमा कहीँ भएर जाँदाखेरि अथवा हात खुट्टा झमझम भएर जाँदाखेरि त्यति बेला होइन डक्टरहरूले सुगर टेस्ट गर्दाखेरि पत्ता लागेको हुनसक्छ, त्यही भएर डायबिटिज चाहिँ पहिलादेखि भएको हुनसक्छ उहाँहरूलाई, र त्यो बेलामा चाहिँ आँखा लगायत विभिन्न शरीरमा विभिन्न कम्प्लिकेसनहरू आइसकेको हुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ आँखामा असर धेरै इट्स मोस्ट कमन कम्प्लिकेसन होइन, आँखामा असर त हुन्छ नै हुन्छ, त्यही कारणले गर्दाखेरि हामीले कहिलेदेखि डायबिटिज छ भने पनि हामीलाई थाहा भइरहँदैन, त्यस कारणले गर्दाखेरि हामीले के रेकमेन्ड गर्छौँ भने जुन बेला मधुमेह डायबिटिजको पहिचान हुन्छ त्यो बेलामा चाहिँ आँखा परीक्षणलाई पठाइहाल्नुपर्ने हुन्छ होइन, र आँखा जाँच गरिसकेपछि आँखामा असर छ भने हामीले
कुन सिभियरिटीमा छ त होइन हाम्रो त्यो पनि विभिन्न खालका सिभियरिटी हुन्छन् माइल्ड मोडरेट सिभियर नन प्रोलिफरेटिभ प्रोलिफरेटिभ पर्दा सुन्निएको हो होइन विभिन्न चरणमा हामीले डिभाइड गरेको हुन्छ उपचारको लागि र उपचार नचाहिने अवस्थामा आँखामा असर छ भने सिभियरिटीको आधारमा होइन गम्भीरताको आधारमा भनौँ न एक वर्षदेखि तिन महिनासम्मको रेन्जमा हामीले बोलाइराखेका हुन्छौँ र बोलाएको समयमा आउनु पर्यो र मुख्य चाहिँ नि पहिलो कहिले आउनु पर्यो भन्दाखेरि डायग्नोसिस हुँदा बित्तिकै नै आँखा परीक्षण गर्नु पर्यो तर अब प्रेग्नेन्ट वुमेनहरूमा चाहिँ यो नियम अलिकति लागु हुँदैन प्रेग्नेन्सीमा चाहिँ आँखामा असर एकदम छिटछिटो हुन्छ त्यही भएर प्रत्येक ट्राइमेस्टरमा भन्छु तिन महिनाको ट्राइमेस्टर हुन्छ तिन तिन महिनाको र एभ्री ट्राइमेस्टरमा चाहिँ आँखा परीक्षण गरेकै हुनुपर्छ गर्भवती महिलाहरूमा डायबिटिज भएर आँखाको समस्या लिएर अस्पतालमा आइरहँदाखेरि डायबिटिजको लेभल र फेरि आँखाको रेटिनामा कति असर पुर्यायो भन्ने हुन्छ यद्यपि उपचार सम्भव या असम्भवको हिसाबले कुरा गर्दाखेरि चाहिँ कुन अवस्थामा चाहिँ उहाँहरूको उपचार अलिक जटिल बन्न सक्ला त हजुर धन्यवाद म त्यसमा चाहिँ अलिकति रिस्क फ्याक्टरकै कुरा गर्दैछु एउटा चाहिँ आँखामा असर कस्तो व्यक्तिहरूलाई हुन्छ भन्दाखेरि जुन हाम्रो जो सुगर कन्ट्रोल जसको हुँदैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ आँखामा असर छिटो आइदिन्छ अर्को चाहिँ ड्युरेसनको कुरा छ मैले अलिकति ड्युरेसनको इम्पोर्टेन्ट त अघि भने कहिलेदेखि डायबिटिज भएको हुन्छ थाहा हुँदैन तर सर्जर कस्तो छ भने डायबिटिज भएको ड्युरेसन बढ्दै जाँदाखेरि चाहिँ आँखामा असर बढ्दै जान्छ होइन जस्तै अब हामीले डेभलप्ड कन्ट्रीको कुरा गर्दाखेरि डायग्नोसिस हुँदाखेरि करिब 5% आँखामा असर गरिसकेका हुन्छ र हाम्रो नेपालमा विभिन्न अध्ययनहरू हामीले गरेका छौँ हस्पिटल बेस्ड कम्युनिटी बेस्ड त्यसमा चाहिँ 5 भनौँ न त्यसको डबल होइन 7-10%सम्म अथवा 13%सम्म पनि हामीले डायग्नोसिस हुँदा आँखामा असर देखिसकेका छौँ त्यस्तै साथमा चाहिँ उच्च रक्तचाप हुने व्यक्तिहरू होइन र रगतमा चिल्लो बढी हुने मान्छेहरूलाई चाहिँ आँखामा असरहरू बढी देखा पर्ने हुन्छ अघि प्रेग्नेन्सीको कुरा मैले भने त्यस्तै चोट खाने व्यक्तिहरू रक्त अल्पता भएको व्यक्तिहरूलाई चाहिँ आँखामा असर बढी हुन्छ भने एकैछिन डाक्टर मैले फोन लाइनमा कोही आउनु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ हेलो नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर नानी मैयाजी यहाँको समस्या के छ आफ्नै हो हजुर मेरो आफ्नै हो मेरो आँखा चिलाउने आँसु आउने अनि पोर्ने कति भयो यो समस्या भएको एक महिना जति भयो यहाँको उमेर कति भयो हजुर उमेर कति भयो होला तपाईँको मेरो 75 भयो आँखा चिलाउने र पोल्ने हुन्छ हजुर कुन समयमा बढी हुन्छ बाहिर हिँड्डुल गर्दा या घरमा आँसु आउने आँसु आउने हजुर टाउको दुख्छ दुख्दैन तपाईँलाई एक महिना जति भयो टाउको दुख्छ या दुख्दैन टाउको दुख्दैन टाउको दुख्दैन हुन्छ नानी म यहाँ चाहिँ जिज्ञासा राखिदिनु भयो यहाँलाई धन्यवाद एक महिना जति भयो भन्नुभयो उमेर 75 आँखा चिलाउने आँसु आउने पोल्ने समस्या रहेछ उहाँको यो कस्तो समस्या होला हजुर अहिले सुन्दाखेरि नानी मैयाजी धन्यवाद प्रश्नको लागि यहाँको समस्या सुन्दाखेरि कस्तो लाग्यो भने चाहिँ आँखाको हाम्रो परिलामा जुन आँसु बनाउने ग्रन्थिहरू हुन्छ त्यहाँनिर हाम्रो चायादेखि लिएर ब्लक भएर त्यो चिलाएको हुनसक्छ अर्को चाहिँ अब धुवा धुलोहरूको असरहरू पनि हुनसक्छ एलर्जी भनौँ न एक हिसाबले होइन ती समस्याहरू भएको हुनसक्छन् त्यस्तै अब आँसु आउने भन्दाखेरि आँखामा कहिले आँसु कम भएर ड्राई भएर पनि आँखामा आँसु आउने समस्याहरू हुन्छ पोल्ने समस्याहरू हुन्छ त्यही भएर यहाँ चाहिँ एकचोटि अस्पतालमा आइदिनु भयो भने स्पेसल अझ के कारणले भयो भने त्यो अनुसार हजुर उपचार गर्न चाहिँ सजिलो हुन्थ्यो साधारण त अलिकति उहाँको यो लक्षणहरू सुन्दाखेरि डाक्टर अघि हामीले कुरा गर्यौँ अलिकति उमेर हुँदै गइसकेपछि चाहिँ यो रेटिनासँग सम्बन्धित समस्या अथवा आँखासँग सम्बन्धित समस्याहरू चाहिँ बढी देखिन सक्छ भन्यो यो बुढ्यौलीपनले गर्दा आएको समस्या भन्न मिल्छ कि हुँदैन हजुर यो चाहिँ खास अब जुन आँसु आँखा पोल्ने आँसु आउने भन्नुभयो त्यो चाहिँ अलिकति ड्राइनेस आँखामा आँसु कम भएको लक्षण हो र ड्राइनेस चाहिँ महिलाहरूमा अलिकति बढी हुन्छ र पाक उमेरको महिलाहरूमा चाहिँ त्यो अलिकति बढी नै छ हजुर हुन पनि सक्छ यहाँलाई हजुर डाक्टर साहब अब हामी कुरा गरौँ जस्तो अघि यहाँले बताइरहनु भएको थियो डायबिटिजसँगै सम्बन्धित कतिवटाको चाहिँ उपचार सम्भव छ या छैन भन्ने कुरा हामी गरिरहेका थियौँ जस्तो यतातिर डायबिटिजको औषधि सेवन गरिरहनु भएको छ र अर्कोतिर अब आँखाको पनि समस्या आयो चस्मा लाउनुपर्ने भयो अथवा औषधि नै सेवन गर्नुपर्ने अवस्थाहरू आयो भने ती एक आपसमा समस्याहरू जुझ्न सक्छन् अथवा त्यो औषधिको नकारात्मक असरहरू देखिन्छ कि भन्ने डर पनि रहन सक्छ नि त्यो हुन्छ डायबिटिजकै कुरा गर्दाखेरि डायबिटिजमा त्यस्तो छैन किनभने अब डायबिटिजको भने न आँखाको असरको लागि महत्त्वपूर्ण उपचार भनेको चाहिँ सुगर कन्ट्रोलै हो
होइन आँखामा जस्तै विभिन्न खालको जटिलताहरू अलिकति मैले अघि भन्दै थिएँ, मैले त्यसमा अलिकति जान चाहेँ कस्तो हुन्छ भने आँखामा चाहिँ विभिन्न खालको समस्याहरू हुन्छ, आँखामा रक्तस्रावहरू भइदिने होइन, अनि त्यसपछि पर्दा सुन्निएर जाने र पछि समयमै अब रोग पत्ता लागेन भने चाहिँ आँखामा धेरै रक्तस्रावहरू भइदिने होइन, र उपचार भएन भने पछि पर्दाहरू खुम्चेर जाने, त्यसबाट पनि जलबिन्दु समस्याहरू आउने र अन्तिममा चाहिँ इरिभर्सिबल ब्लाइन्डनेस भन्छौँ हामी, उपचारै गर्न नसकिने र कुन बेला उपचार गर्ने भन्दाखेरि किन इम्पोर्टेन्ट भयो भने जुन आँखामा आउने असरहरू आउन नदिन अथवा आउने असरलाई ढिलो गर्नको लागि एक नम्बरको उपचार चाहिँ सुगर कन्ट्रोल हो। सुगर कन्ट्रोलको लागि त औषधि खानै पर्ने भयो, डाक्टर साहबहरूले जुन दिनुहुन्छ सुगर कन्ट्रोल गर्ने, खाने दबाईदेखि लिएर इन्जेक्सन इन्सुलिनको कुराहरू छ त्यो गर्नै पर्ने हुन्छ, त्यही भएर खाने औषधिमा ले आँखामा असर गर्ने त कुरै भएन, खास डायबिटिसको कुरा गर्दाखेरि होइन। त्यसपछि आँखामा चाहिँ कस्तो हुन्छ भने अघि हामीले लक्षणको कुरा पनि अलिकति छोएका थियौँ होइन, त्यसमा चाहिँ आँखामा यो डायबिटिसमा कस्तो हुन्छ भने आँखामा असर हुन्छ होइन, असरहरू भइरहेको हुन्छ तर बिरामीलाई धेरै ड्यामेज नभएसम्म बिरामीलाई लक्षण हुँदैन, त्यसै कारणले पनि मधुमेहका बिरामीहरूमा चाहिँ हामीले आँखा परीक्षण गर्नुपर्छ है भनेर फोकस गर्ने, अवेरनेस बढाउनु पर्ने, डाक्टर साहबहरूले टाइममा पठाउनु पर्ने कारण चाहिँ त्यो हो, किनभने बिरामीलाई त भनौँ न अब लक्षण नभइकन लक्षण हुँदैन, लक्षण नभइकन जानुहुन्न होइन, आँखा धमिलो भएको हुँदैन, बाहिरबाट हेर्दा आँखा सधैँ हुन्छ र जब उहाँलाई धमिलो फिल हुन्छ त्यो बेलासम्म चाहिँ रेटिनामा धेरै ड्यामेज भइसकेको हुन्छ र हामी नेत्र विशेषज्ञले पनि उपचार पश्चात पनि राम्रो दृष्टि जोगाउन चाहिँ सक्दैनौँ, त्यस्तो खालको हजुर हजुर। फेरि पनि फोन लाइनमा कोही आइसक्नु भएको छ, डाक्टर साहब उहाँसँग कुराकानी गरौँ। हेलो हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर म यहाँ काठमाडौँ कपनबाट बोलेको इन्दिरा हो। हजुर इन्दिराजी, यहाँको समस्या के छ होला? मेरो समस्या चाहिँ यहाँ हजुरहरूको इन्टरभ्यू हेर्दै गर्दाखेरि मेरो पन्ध्र दिन जति यो आँखामा भाइरल इन्फेक्सन भएको थियो हजुर, अनि अहिले चाहिँ 6 महिना अगाडि भएको, अहिले पनि घाममा धुलोमा एकदमै चिल्चिलाइरहन्छ, निको हुन सकेन, यसको लागि चाहिँ के गर्न सकिन्थ्यो भनेर हो। त्योभन्दा अगाडि चाहिँ यस्तो हुँदैन थियो यहाँलाई? कहिले पनि हुँदैन थियो, 15 दिन जति भाइरल इन्फेक्सन भयो, त्यसरी चाहिँ अहिले पटक पटक बनिएको। उमेर कति भयो होला इन्दिराजी? 6 महिना अगाडि होइन, यहाँको उमेर? मेरो उमेर 43 वर्ष भयो। 63 वर्षको हुनुभयो? 43 वर्ष हजुर। यो 6 महिना अगाडि भएको इन्फेक्सन होइन तपाईँको? हजुर हजुर हो। हुन्छ, टेलिभिजन हेर्दै रहनु होला, उहाँले भन्नुभयो 15 दिनसम्म भाइरल इन्फेक्सन भएको 6 महिना अगाडि, र त्यसपछि चाहिँ एकदम आँखा पोल्ने चिलाउने, घाममा हिँड्दाखेरि समस्या हुने भन्नुभयो, यो त्यही भाइरल इन्फेक्सनकै कारणले भएको हो? अब 6 महिना अगाडि भयो र बिचमा अब आँखा कहिले काहीँ रिएक्टिभेसन भन्छौँ हामी, कुनै कुनै आँखाको नानीमा हुने भाइरल प्रब्लमहरू होइन, जस्तै हर्पेटिक इन्फेक्सनहरू अथवा हामीसँग अर्को एउटा कन्जङ्टिभाइटिस, आँखा पाक्ने रोग पनि हुन्छ, इपिडेमिक केराटो कन्जङ्टिभाइटिस, यी समस्याहरू चाहिँ दोहोरिन सक्छन्। कहिलेकाहीँ दोहोरियो भने चाहिँ आँखा रातो हुने, घाम हेर्न अप्ठ्यारो हुने, आँखा बिजाउने, आँसु बगिराख्ने, यस्तो धेरै समस्या छ भने चाहिँ तुरुन्त नै फेरि चेक गरेर कुन खालको भाइरस हो त्यो पनि फरक पर्छ होइन, भाइरस भन्नेमा पनि भएन, धेरै खालको भाइरस हुन्छ, धेरै खालको ब्याक्टेरियाहरू हुन्छन् होइन, त्यसलाई स्पेसिफिक खालको औषधि लगाउनु पर्ने हुन्छ र यहाँले चाहिँ अब यस्तो अवस्थामा सामान्य भनौँ न आँसु जस्तो औषधिहरू त हामीले किनेर राख्न पनि सक्छौँ होइन, त्यसलाई केही प्रब्लम छैन र यसरी यस्तो समस्या भइसकेपछि चाहिँ आँखा देखाउनु नै राम्रो हुन्छ। हुन्छ इन्दिराजी, यहाँले आफ्नो प्रश्न अनुसारको हामीले जिज्ञासा मेटाउने प्रयास गऱ्यौँ, डाक्टर साहबले भन्नुभयो अनुसार यहाँले सोही उपाय अपनाउँदा राम्रो हुनेछ। डाक्टर साहब अब कुरा गरौँ जस्तो अन्धोपना हुनका लागि हामीले धेरै सुन्ने मोतीबिन्दु जलबिन्दु बेलेमा उपचार भएन भने यो हुन्छ भन्ने चाहिँ बढी सुन्छौँ, यो सँगसँगै अरू के कारणले चाहिँ अन्धोपनासम्म पुगिन्छ? हजुर, अन्धोपना भनेपछि धेरै समस्याहरू, जस्तै भनौँ न होइन, आँखाकै भाग हेऱ्यौँ भने पनि हामीले अब आँखाको नानीमा हुने समस्याहरू होइन, बाहिरी जुन देख्छौँ नि अब लाइट छिर्ने अङ्गहरू बाहिरदेखि भित्रसम्मको होइन, नानीमा हुने विभिन्न खालको चोटपटकहरू अथवा घाउ अल्सरहरू, कर्निया भन्छ कर्नियल अल्सर, घाउहरू चोटपटक लागेर त्यो दागहरू जुन बस्छ नानीका समस्याहरूले गर्दाखेरि र टाइममा उपचार भएन भने अघिकै कुरा गर्दाखेरि पनि भाइरल इन्फेक्सन विभिन्न खालका इन्फेक्सनहरू हुन्छन्, ती इन्फेक्सनहरूको समयमै उपचार भएन अथवा चोटपटक लाग्यो त्यसको समयमै उपचार भएन भने चाहिँ ब्लाइन्ड हुन्छ होइन, त्यसभन्दा भित्र अब विभिन्न खालका आँखाको
पानी सम्बन्धी धमिलो हुने युभिआइटिस सम्बन्धी रोगहरू, र त्यसको पनि समयमै उपचार भएन भने चाहिँ मान्छेहरू ब्लाइन्ड पनि हुन सक्छन्। त्यस्तै गरेर मोतीबिन्दु यहाँले भनि नै हाल्नुभयो, लेन्सको समस्या, त्यस्तै जलबिन्दुको समस्या भनि नै हाल्नुभयो, र आँखाको पर्दा सम्बन्धी विभिन्न खालका समस्याहरू हुन्छन्, जस्तै डायबिटिजले असर गर्ने समस्याहरू, हाइपरटेन्सनले असर गर्ने समस्याहरू, ती समस्याहरूले गर्दा रिटिनामा असर हुन्छ, जुन समयमा उपचार भएन भने बिरामी अन्धोसम्म हुनसक्छ। त्यस्तै पाको उमेरमा देखिने समस्याहरू, जुन एज रिलेटेड माइक्रो डिजेनरेसन हुन्छ, जुन ड्राई र वेट फर्म हुन्छ होइन, र वेट फर्मको बिरामीहरूलाई त्यति यदि त्यो स्टेजमा हुनुहुँदो रहेछ भने उहाँहरू समयमा उपचार भएन भने मुख्य देख्ने भागमा म्याकुलामा चाहिँ दागहरू भइदिन्छ, त्यो दागहरू फेरि एकचोटि भएपछि हामी हटाउन सक्दैनौँ। त्यस्तै गरेर चोटपटकले गर्दाखेरि पनि पर्दामा दागहरू बसेको हुनसक्छ, त्यो दागहरू हटाउन सकिँदैन, पर्दा उक्किने समस्याहरू, चोटपटक लागेर जस्तो अघि यौनमा मान्छेहरूमा भन्यो नि हामी, चोट लागेको हुन्छ खेल्दाखेरि, जस्तै अब क्रिकेटले लागेको हुन्छ त्यति बेला याद हुँदैन, अनि त्यस्तै अब काम गर्दाखेरि पनि सामान्य चोटपटक लागेको हुन्छ त्यति बेला त्यति याद हुँदैन, तर बिस्तारै बिस्तारै आँखा धमिलो हुँदै गइरहेको हुन्छ, एउटा आँखाले काम गर्दासम्म हामी त्यति याद पनि गर्दैनौँ। हामीले जस्तो पछिल्लोपटक हेर्ने हो भने जनचेतना निकै अभिवृद्धि भएको पाउँछौँ, गाउँ गाउँमा पनि जलबिन्दु मोतीबिन्दुको बारेमा चाहिँ अब सरकारले पनि एउटा खालको विशेष प्रचारहरू पनि गरेको कारणले पनि हुनसक्छ, अथवा यो सेवाहरू पनि उपलब्ध हुन थालेकाले पनि अलिकति मान्छेहरू अलर्ट भएको पाउँछौँ होइन। त्यही पनि अलिकति हामीलाई प्रष्ट पारिदिनुहोस् न, मोतीबिन्दु के हो, जलबिन्दु हजुर, मोतीबिन्दु भन्नाले चाहिँ हामी आँखाभित्र एक किसिमको लेन्स हुन्छ हाम्रो, त्यो लेन्समा लाग्ने जुनसुकै धब्बाहरूलाई पनि हामीले मोतीबिन्दु भन्छौँ, र मोतीबिन्दु भनेको चाहिँ हजुरको त्यो धब्बा उमेर पुगेपछि मात्र हुन्छ भन्ने होइन, मोतीबिन्दु जन्म जातै पनि हुनसक्छ, बच्चाहरूमा पनि हुनसक्छ, कुनै पनि चोटपटक लागेर पनि हुनसक्छ मोतीबिन्दु लेन्समा धब्बा, र खास गरेर उमेरपछि, पाको उमेरपछि, जस्तो खास गरेर 50 वर्षभन्दा माथि त सबैलाई नै हुन्छ, खालि सिभियरिटी गम्भीरता कति हो होइन भन्ने मात्र हुन्छ होइन भन्ने मात्र कुरा हो, र कुनै कुनै सिस्टेमिक रोगहरू जस्तै डायबिटिज छ भने चाहिँ मोतीबिन्दु छिटो आउँछ, र मोतीबिन्दु चाहिँ खुसीको कुरा, मोतीबिन्दु यस्तो रोग हो जुन हामीले समयमै उपचार गर्यौँ भने दृष्टि पूर्ण रूपमा फर्काउन सक्छ, तर मोतीबिन्दुको समयमा उपचार भएन भने, जस्तै बच्चाहरूमा हुने जुन कन्जिनेटल हामीले क्याटराक्ट भन्छौँ, यदि समयमा उपचार भएन भने चाहिँ बच्चाले पछि नदेख्न पनि सक्छ, अल्छी भएर जान्छ आँखा होइन। त्यस्तै मोतीबिन्दु धेरै छिप्पिसकेपछि पनि त्यसको उपचार गरिएन भने चाहिँ एक किसिमको जलबिन्दु भन्ने समस्या आउनसक्छ, आँखाको प्रेसर बढ्ने होइन, त्यसले गर्दाखेरि पनि पछि फेरि केही समस्या उपचार पश्चात पनि राम्रो नजर नआउन सक्छ, त्यही भएर मोतीबिन्दु भएपछि त्यसको समयमा उपचार हुनु पऱ्यो, र मोतीबिन्दुको त एकदमै राम्रो सर्वसुलभ उपचार छ, आँखामा लेन्स राखेपछि नजर तुरुन्तै फर्किन्छ होइन, त्यो एउटा समस्या भयो भने, जलबिन्दु भन्ने चाहिँ अलिकति अप्ठ्यारो रोग हो, अघि हामीले लक्षणकै कुरा गर्दाखेरि पनि कतिपय मोतीबिन्दुमा जलबिन्दुमा चाहिँ कुनै जलबिन्दुमा चाहिँ आँखा एकदमै रातो भएर आउने, आँखा दुख्ने, टाउको दुख्ने होइन, बिरामीलाई भमिटिङ हुने, यी समस्याहरू लिएर आउनुहुन्छ कति जलबिन्दुमा भने, कति जलबिन्दुमा चाहिँ आँखाको नसा बिस्तारै ड्यामेज भइसकेको हुन्छ होइन, जलबिन्दु र बिरामीलाई लक्षण हुँदैन, र अरू कारणले चेकअप गर्न आउँदाखेरि पत्ता लाग्छ उहाँको त एकदमै एडभान्स स्टेजमा पुगिसकेको हुन्छ, र जलबिन्दु भन्नाले चाहिँ आँखाको प्रेसर, खास गरेर आँखाको प्रेसर बढेर त्यसले आँखाको दृष्टि नसामा हुने एक किसिमको ड्यामेजलाई नै हामी जलबिन्दु भन्ने रोग भन्छौँ, र यसको चाहिँ समयमै पहिचान भएर उपचार भयो भने चाहिँ नजर बचाउन सकिन्छ, भएको नजर, तर ढिलो भयो भने जति नजर ड्यामेज हुन्छ त्यसलाई चाहिँ फेरि फर्काउन सकिँदैन। अब डाक्टर, साधारणतया हामीले जति पनि समस्याहरूको कुरा गर्छौँ त्यसका लागि फरक फरक कारणहरू, फरक फरक लक्षणहरू छन्, यद्यपि आँखा रोग साधारणतया आँखा रोग भनेर बुझिरहँदा त्यसको प्रिभेन्सनका लागि रोग लागेपछि उपचार गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर रोग लाग्नु अगाडि नै हामीले यदि साँच्चीकै सतर्क रहने हो, आँखालाई स्वस्थ राख्छु भन्ने हो भने के कस्ता कुरामा ध्यान दिन अत्यन्तै जरुरी छ? हजुर, धन्यवाद। अब फेरि पनि हामी उमेर अनुसारै जाउँ होइन, उमेर अनुसारै जाँदाखेरि अब इन्ट्राउटेराइनको लागि त होइन, बच्चा गर्भवती महिलाले एकदमै राम्रो स्वस्थ खाना खानु पर्यो, र बच्चालाई प्रिमेच्योर डेलिभरी हुनबाट बचाउनु पर्यो, त्यसको लागि चाहिँ आमा साथसाथै मैले अघि पनि भने गाइनेकोलोजिस्टहरू होइन, उहाँहरूको पनि त्यत्तिकै भूमिका छ यसको लागि भयो, अनि बच्चा जन्मिसकेपछि चाहिँ आँखा एकचोटि देखाइदिनु राम्रो हुन्छ, बच्चा जन्मिएपछि सकेको छिटो होइन, आँखा चेक गरिदियो भने प्रिमेच्योर बेबीमा चाहिँ
आँखा टाइममै चेक गर्नुपर्छ भन्ने कुरा मैले भनिसकेँ, जाँदै छ हप्ता, त्यसपछि डक्टरले भनेको समयअनुसार, र कुनै पनि सानो बच्चाहरूलाई चाहिँ स्कुल जाने उमेर जस्तै भने 3 वर्ष 4 वर्षभन्दा अगाडि कम्तीमा पनि एकचोटि सबैको आँखा चेक गरिदिने, र अहिले त पोलिसी पनि एउटा आइसकेको छ आँखा चेक गराइदिने, कतिपय स्कुलहरूमा चाहिँ उहाँले पठाइ पनि रहनु भएको हुन्छ, होइन, एउटा त्यो भयो, टाइममा आई चेकअप गरिदिने, किनभने बच्चाहरूले त केही भन्न सक्दैनन्। अर्को चाहिँ अब कुनै पनि चोटपटक लाग्न नदिने र लागिहाल्यो भने चाहिँ समयमा उपचारको लागि आउनु पर्यो, होइन, कतिपटक हामी देख्छौँ चोट लागेको हुन्छ अनि समयमा नआउने, त्यसपछि त्यसबाट हुने जटिलताहरू लिएर आउने, पर्दा उक्किनेदेखि लिएर, होइन, कतिपय त अब फलामै आँखाभित्र छिरेर आउने बिरामीहरू पनि कति हुनुहुन्छ, आँखामा खिया परिसकेपछि आइसक्नु भएको हुन्छ। बच्चा र युवा अवस्थाको लागि पनि उस्तै पर्यो सबै उमेरका लागि, हजुर, सबैले टाइममा आई चेकअप गर्ने कुरा, खानेकुराको कुरा भइहाल्यो, होइन, स्वास्थ्य हेल्थको। अन्तिम कलर हुनुहुन्छ हामीसँग, हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ? तपाईँको समस्या के होला? तपाईँकै हो, आफ्नै हो? हजुर हजुर, म आफ्नै हो है। हजुर, मेरो त यो आँखा चाहिँ अलिक धमिलो, अलिक त्यति स्पष्ट नदेखिने है। हजुर, त्यस्तो खालको समस्या आइरहेको छ, होइन, अब यो चाहिँ मलाई अलिकति यो युरिक एसिड पनि बढेको छ भन्ने भयो चेकअप गर्दाखेरि, होइन, अब युरिक एसिडको कारणले गर्दाखेरि पनि यो आँखा धमिलो हुन्छ अथवा त्यो आँखा धमिलो भएको त्यसको चाहिँ उपचार के होला भनेर चाहिँ मैले जिज्ञासा। उमेर कति भयो होला प्रेमजी? मेरो 36 वर्ष उमेर भयो। 36 हुनुभयो, हजुर। यो समस्या भएको कति भयो तपाईँलाई? मलाई भइसक्यो 3-4 वर्ष जति भइसक्यो। 3-4 वर्ष भयो धमिलो देख्न थाल्नु भएको? हजुर। युरिक एसिड भएको चाहिँ कति भयो? युरिक एसिड भएको चाहिँ 5-7 वर्ष नै भयो। 5-7 वर्षै भयो? हजुर हजुर। अहिले औषधि सेवन गर्नु भएको छ कि छैन युरिक एसिडको? युरिक एसिडको खासै चाहिँ मैले चाहिँ सेवन गरेको छैन, अब चाहिँ अब त्यो दुखाइ कम गर्ने औषधिहरू चाहिँ त्यो चाहिँ खाइरहेको छ, अनि अब एकचोटि चाहिँ डक्टरले चाहिँ देखाउँदाखेरि एउटा ट्याब्लेट साज भन्ने चाहिँ चलाउनु भएको थियो। हजुर, त्यो साज ट्याब्लेट चाहिँ मैले चाहिँ खाइराखेँ। अब जस्तै यहाँले आँखा धमिलो हरेक समय बिहान बेलुका दिउँसो एउटै धमिलो देख्ने हो या बिहान बेलुका अलिक कम धमिलो बढी धमिलो के छ? हजुर हजुर, यो चाहिँ करिब करिब कस्तो छ भन्दाखेरि अब अलिक युरिक एसिड चाहिँ कम भएको बेलामा चाहिँ अब ठिकै जस्तो लाग्छ, होइन, अलिक त्यो बढेपछि अलिकति तपाईँको चाहिँ टाउको दममा हुने, होइन, अनि आँखा धमिलो हुने अनि आँखा दुख्ने बिजाउने जस्तो समस्या रहेर। हुन्छ प्रेमजी, जिज्ञासा राखिदिनु भयो, यहाँलाई धन्यवाद छ, टेलिभिजन हेर्दै रहनुहोला। डाक्टर साहब, 36 वर्षको हुनुभयो, युरिक एसिड छ र आँखा धमिलो प्रष्ट नदेखिने, यो करिब करिब 3-4 वर्षदेखिको समस्या, औषधि खासै रेगुलर जस्तो बुझिएन, होइन डाक्टर साहब, युवाको आँखा धमिलो हुने समस्या यो युरिक एसिडकै प्रभाव हो कि? युरिक एसिडको भन्दा पनि उहाँको त चस्मा चाहिने नै समस्या हुनुपर्छ मेरो विचारमा। अनि अर्को चाहिँ नि अब त्यस चस्माको लागि त जाँच गर्नै पर्ने हुन्छ, र अर्को चाहिँ यहाँको भनौँ न, अब कहिले काहीँ भन्न सकिँदैन, 36 वर्ष हुँदैमा अब मोतीबिन्दु अथवा अन्य जलबिन्दु अथवा अन्य पर्दाको कुनै रोगहरू पनि हुँदैनन् भन्ने चाहिँ छैन, होइन, त्यही कारणले गर्दाखेरि अब जस्ट त्यसको लागि चाहिँ एकचोटि विशेष नजिकको स्वास्थ्य संस्थामा देखाउनु नै उत्तम हुनेछ। अब एक सालले उहाँले के पनि भन्नु, युरिक एसिड कम भएको बेलामा चाहिँ ठिकै हो जस्तो पनि लाग्छ। हजुर, युरिक एसिडको त्यति धेरै आँखामा असर चाहिँ छैन, हजुर, जस्तै डायबिटिज जसको हुन्छ नि आर्थराइटिस, तर अब युरिक एसिड र आर्थराइटिसमा झुकिएको हो भने त फरक अर्कै कुरा हो, तर युरिक एसिड हुँदैमा आँखा धमिलो हुने चाहिँ होइन। उहाँको प्रसङ्ग सँगसँगै जोड्न मन लाग्यो डाक्टर साहब, जस्तो आँखा कमजोर भएका व्यक्तिहरूका लागि चाहिँ विशेष खानपान यदि सजेस्ट गर्नु पर्यो भने चाहिँ के रहन्छ, उहाँहरूले के खाँदा चाहिँ आँखा स्वस्थ रहन्छ? हजुर, मन्दाजी, अब कस्तो छ भने आँखा कमजोर हुने त धेरै कारणहरू भन्यो नि, होइन, अब जस्तै दृष्टिदोष, चस्मा चाहिने समस्याहरू ल्याउनसक्छ, मोतीबिन्दु, जलबिन्दु, आँखाको पर्दाहरूको विभिन्न खालका रोगहरू, र भनौँ न पर्दाको कुनै विशेष रोग मैले अघि नै भन्दाखेरि एजलेटेड माइक्रो डिजेनरेसनको कुरा गरेका थिएँ, त्यो व्यक्तिहरूमा चाहिँ सागपातहरूमा हामी बढी ध्यान दिन्छौँ, समुद्री खानेकुराहरू, माछाहरूमा अलिक बढी ध्यान दिन्छौँ, होइन, ती कुराहरू छन् भने अब ओभरअल सबैले जेनरल लागु हुने त अब हरियो सागपात हजुर खानै पर्ने हुन्छ, न्युट्रिसियस डाइट खानु पर्यो, भिटामिनयुक्त, र अब आँखाको समस्या नहुँदै हजुर जस्तो प्रिभेन्सनको कुरा त हामीले गर्यौँ, प्रिभेन्सनकै लागि फेरि खानपानको कुरा थोरै जोड्नु पर्यो हजुर के रहला? अब खानपानको त त्यो हरियो सागपातहरू एकदमै राम्रो हुन्छ आँखाको लागि, होइन, माछाहरू चाहिँ एकदमै राम्रो हो,
अनि त्यही नै हो मुख्य त र अरू हाम्रो ब्यालेन्स डाइट नै जति पनि कुराकानी गर्यौँ त्यसबाट यही निष्कर्ष निस्किन्छ कि एकदमै सेन्सिटिभ अङ्ग अत्यन्तै संवेदनशील अङ्ग हो आँखा र त्यसको लागि चाहिँ हामीले कुनै पनि समस्या आयो भने छिटोभन्दा छिटो सतर्क हुनुपर्छ भन्ने बुझ्यौँ होइन अब यसको लागि चाहिँ कति जति समयमा हामीले रेगुलर सकेसम्म आँखा रोग विशेषज्ञलाई भेट्ने त अब यो पनि विभिन्न रोग अनुसारै भर पर्छ आफ्नो हजुर समस्या नहुँदै पनि रुटिनली मेरो विचारमा वर्षमा एकचोटि हामी सबैले आँखा नियमित परीक्षण गऱ्यौँ भने धेरै रोगहरूको पत्ता लाग्छ अनि बच्चाहरूलाई चाहिँ मैले भने स्कुल जानुभन्दा अगाडि केही नभए पनि आँखा चेक गराइदिने विशेष समयमा जस्तै प्रिमेच्योर बेबीहरू भने तुरन्तै लगेर देखाउनु पर्यो त्यस्तै डायबिटिज अथवा उच्च रक्तचापको बिरामीहरू हुनुहुन्छ भने त रोग पत्ता लाग्दा बित्तिकै चेक गर्नु पर्यो र असर छ भने त्यो अनुसार समय समयमा देखाइदिनु पर्यो र चस्मा लगाइरहने व्यक्तिहरूले पनि प्रत्येक तिन तिन महिनामा गएर आँखा देखाउनु जरुरी चाहिँ छैन तर कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ चस्मा लगाइसकेपछि त्यसको पावर के कति बढ्यो होइन उस्तै छ कि भन्नलाई वर्षमा एकचोटि चाहिँ कम्तीमा पनि आँखा परीक्षणलाई रुटिन जानुपर्ने हुन्छ र विशेष अपवादहरू जस्तै अब धेरै पावर हुने आँखाहरूमा पर्दाको समस्याहरू हुन्छन् कतिपय समयमा हामीले लेजर उपचार गर्नुपर्ने हुन्छ होइन त्यस्तो व्यक्तिहरूलाई चाहिँ डक्टरले बोलाएको समयमा एक वर्षभन्दा अगाडि हामीले बोलाएका हुन्छौँ र त्यो बोलाएको समयमा चाहिँ आइदिनु पर्ने हुन्छ अब जनचेतना अभिवृद्धि भएको छ त भनियो तैपनि एकजना चिकित्सकले अझै धेरै मानिसहरूले बुझिदिए हुन्थ्यो सतर्क भइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ जनचेतना अभिवृद्धिका लागि अब को जिम्मेवार हुनुहुन्छ जस्तो लाग्छ र के कुराहरूमा ध्यान दिए हुन्थ्यो भन्ने लाग्छ सरकारी तवरबाट र जनस्तरबाट पनि हजुर अब आँखा रोगबाट बच्नलाई चाहिँ अब जनचेतना एकदमै इम्पोर्टेन्ट हो एउटा चाहिँ आँखा रोग लाग्न नदिन अर्को चाहिँ लागिसकेपछि त्यसबाट हुने अन्धोपनबाट बस्न प्लस अब अन्धोपन भइहाले पनि त्यसबाट कसरी नर्मल लाइफ जिउने होइन ती कलाहरू पनि छन् त्यसको लागि चाहिँ जनचेतना एकदमै इम्पोर्टेन्ट हुन्छ जनचेतनाको लागि अब कसैले भनौँ न हामी सबै भनौँ न व्यक्ति प्रत्येक हामी सबै अवेर हुनु पर्यो एक नम्बर होइन अर्को चाहिँ अब सरकारी गैर सरकारी संस्थाहरू होइन तपाईँ टेलिभिजन मिडियाको त एकदमै ठुलो रोल छ यसमा होइन जनचेतना फैलाउनमा र फैलाइ पनि राख्नुभएको छ र यसलाई अझै प्रायोरिटी दिएर यसमा लाग्नुपर्ने हुन्छ र खुसीको कुरा चाहिँ अहिले आँखा स्वास्थ्य नीति होइन नेपाल मिनिस्ट्री अफ हेल्थबाट भर्खरै पारित भएको छ 2074 र उहाँहरूको चाहिँ एउटा नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन सेन्टरमा एउटा आँखा स्वास्थ्य आई हेल्थ एजुकेसन सम्बन्धी एउटा छुट्टै निकाय खडा गरेर यसबाट विभिन्न खालको प्रचार प्रसार गर्ने भनेर पनि यसलाई चाहिँ हजुर विशेष हजुर प्रायोरिटीमा राखिएको छ भनेपछि गभर्मेन्ट पनि एकदमै त्यत्तिकै रेस्पोन्सिबल भएको देखिन्छ र हजुर सबै हस्पिटल होइन अब हेल्थ प्रोफेसनल आई हेल्थ प्रोफेसनल इन्स्टिट्युसन सबै नै त्यस यतिकै लाग्नुपर्ने यहाँसम्म आइदिनु भयो समय दिनुभयो व्यस्त समयका बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर धन्यवाद फेरि पनि मनिताजी अनि माउन्टेन टेलिभिजनलाई आँखा स्वास्थ्य सम्बन्धी केही हाम्रो श्रोतावर्गहरूमा भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद हुन्छ सरसमेत हामीले कुराकानी गऱ्यौँ डाक्टर रब्बा थापासँग जो नेत्र रोग विशेषज्ञ साथमा नेत्र पर्दा रोग विशेषज्ञ हुनुहुन्छ वासन हामीले आज नेत्र रोग आँखा रोगको विषयमा कुराकानी गऱ्यौँ र योसँग सम्बन्धित समस्याहरू के आउन सक्छन् त्यसका उपचार र त्यसबाट कसरी बच्न सक्छौँ भन्ने विषयमा कुराकानी गऱ्यौँ आजको लागि भने कार्यक्रमबाट विदा मागेर जाने बेला भइसकेको छ हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रमबाट म मनिता पोखरेललाई पनि विदा दिनुहोला यहाँहरूको बाँकी पल